दादा एकदम राम्रो हुनुहुन्छ ल भन्दै भयो उहाँको बारेमा. थ्याङ्क यू सो मच. म राम्री चाहिँ म होइन, तपाईँहरूको हेर्ने आँखा राम्रो हो. भाडा बाजेर कस्तो मजा आइरहेको छ. हामी चाहिँ आइसक्यौँ त म कस्तो लाग्यो दामी लाग्यो. सो फेरि पनि हेलो नमस्ते, वेलकम ब्याक टु द न्यू डे न्यू ब्लग. होप सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि स्वागत छ हजुरहरूलाई क्रेजी कालीको नयाँ भिडियोमा न्यू डे न्यू ब्लग. अनि आज चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि कहाँ जान लाग्यो मम्मी तपाईँ चाहिँ होइन, हामी दमौली चाहिँ किन जान लाग्यो भन्दाखेरि हामी चाहिँ सामान लिन जान लाग्यो आकृतिर म चाहिँ सामान लिन जान लाग्यो. अनि के छ तिनी हालखबर भन्नुहोस् हजुरहरूको. ठिकै छ ए हो तपाईँ स्ट्याजी हो हाम्रो के सिद्धि अरे मम्मी आज अहिले के के सिद्धिन्छ. सो त्यही नै हो, अब हामी चाहिँ दमौली निक्लिन लागेको. अनि तिम्रो हालखबर बताऊ. एकदम ठिक छ, अन्त गोरी गोरी भइसक्यो त हाम्रो मम्मी गोरी नै. ए सो ल हावा चाहिँ हामी निक्लिन लागेको. यो यो लाने हो लानु पऱ्यो नि त सो ल हामी चाहिँ निक्लिन लागेको अब किन भन्दाखेरि अब सामान सामान ल्याउन दमलीको त भएको सामान जति सबै ल्याउन छ. अनि आज चाहिँ अब दमली गइन्छ बसिन्छ खाइन्छ लिन्छ आज भ्याएन मम्म हामी भोलि आउँछ म भाइ अनि भरे भरे आउँछ होइन. अनि के अरे सामानहरू एकैचोटि ल्याउनु मिल्छ त्यसको गाडीमा मिल्छ के छ भने नि भाडा अन्त बाटा बाल्टीहरू सुतै नै होला. अब चाहिँ हामी निक्लिन पर्ने हुन्छ अनि हाम्रो ब्लग स्टार्ट गर्नुको साथै सुन्दर नजारा यहाँबाट मैले देखाइरहेको हुन्छु सुन्दर नजारा. अनि थ्याङ्क यू सो मच फर एभ्री वान. योभन्दा अघिल्लो भ्लग दुइटा भ्लगमा चाहिँ एकदम माया देखाइदिनु भयो, लट्स अफ लभ अनि धेरै धेरै माया. अझ यस्तै माया देखाइदिइराख्नु होला. म यस्तै यस्तै राम्रो राम्रो कन्टेन्ट फिल्न खोज्छु. आज त सन्तोषलाई जाम भनेको अब त्यो भ्लग बनाउन हटार छ त्यही भएको कारणले नगएको हामी, नत्र सन्तोष गाडीमा जानु पाएको सजिलो हुन्थ्यो. ल अहिलेको लागि बाबाई, म अब उतैतिर बेसी भेट्छ. हामी चाहिँ आइसक्यौँ नकर्मौलीहरू निक्लिसक्यो त्यहाँ कुर्नीहरू. हामी चाहिँ आइसक्यौँ त म कस्तो लाग्यो टाउको दुखेर पानी पुरी खाँदा नि टाउको दुख्यो तिम्रो उतै हेर्नु हेर्यो कुकुर्नेहरूलाई दुइटा कुकुर्नेहरू कुकुर्नेहरू काम छैन. कलेज स्कुलबाट आएँ बसेँ काम छैन खालि. अनि हामी चाहिँ भर्खर टमौली आएको अनि सामान सामान नि प्याक गर्नु छ अब होइन अब सामान प्याक गर्नलाई. हाई भनिदेऊ भन्दै भन्दै ए नानी त सामान प्याक गर्न बोलाएको कि. तेरो घरमा के काम हो र अनि सुत्दै नै होला. अब एकैचोटि रुममै गएर भेट्छ है त. अहिले भर्खरै आएको हामी पनि रुममा गएर एकछिन बस्छ भने भेट्छौँ है त. ल हामी चाहिँ यहाँ नानीकोमा नि सिक्यौँ बहिनीकोमा अनि सामान सामान सारेर ओरि अनि यहाँ चाहिँ भुजा चाउचाउ अनि अर्को नुडल्स दुईजना त्यही बसिरहेको छन् अनि हाम्रा श्रीमती चाहिँ यहाँ छन् अनि म चाहिँ यहाँ छु. हाम्रो सामान चाहिँ धेरै छ अनि म फेरि सर्टिफिकेट ल्याउन भुलेको कारणले चाहिँ फेरि गएर सर्टिफिकेट लिएर राख्ने सामान चाहिँ त्यो कसैले मेरो सामान लगाइदियो भने म के गर्नु भन्नुहोस् त गाइस. अब यहाँ त झिलिङ्गी सिलिङ्गी नै हालिदिँदो रहेछ मेरो यस्तो मजाले यहाँ हेर्दै गाइस कस्तो बगाल हामीले. अनि दमनको नजर यस्तो सही तरिका चाहिँ यहाँ बस्छ नि त्यो कुन टाइममा थाहा भएन त्यो त चर्च रहेछ कि देख्नु भयो प्लस साइन अल्सो यो प्लस साइन त्यही नै हो. अब दाइ कति लाउँछ अहिलेसम्म पालो पाइरहनु भयो गाडी अहिलेसम्म हिँडे हिँडेर काठमाडौँबाट काठमाडौँबाट हिँडेर बल्ल आउने हामी त्यो कति लिन्छ थाहा नै छैन त तनाव भयो. अब अरू गाडीमा लिएर जाऊँ भने लास्ट डे झ्याउँछ कि फेरि सामान लिएर जानु त्यही भएको कारणले है. अब के गर्ने के नगर्ने के गर्ने के नगर्ने के नगर्ने के के गर्ने के नगर्ने के गर्ने के नगर्ने के गर्ने के नगर्ने भइरहेछ.
अनि थ्याङ्क यू सो मच सबैजनालाई फेरि पनि भनिहालेँ, अनि सबैजनाले एकदम माया देखाइदिनु भयो, यस्तै माया अझै देखाउनुहोस् है। अनि चाँडोभन्दा चाँडो 20,000 पुग्न पऱ्यो, 20,000 चाहिँ बबाल सेलिब्रेसन हालिदिन्छु म फेरि। बबाल भन्नाले पैसाको सेलिब्रेसन होइन, मायाको सेलिब्रेसन, यस्तो हुन्छ हान्छु म सेलिब्रेसन। सबैजनाले माया गरिदिनु होला, माया देखाइदिनु होला है त एभ्री वान। ल अहिलेको लागि तपाईँ म एकछिन भेट्छु, अब एकछिन खाजा खान्छु पनि तिहार छौँ, अनि त्यसपछि भन्छ है त। ल ल ल ल ल ल ल के काली मैयालु। सो एभ्री वान गाइज, गुड मर्निङ सबैजनालाई। अनि गुड मर्निङ सबैजनालाई, अनि हामी तपाईँलेबाट नि आइसक्यौँ है। गुड मर्निङ त के भन्ने, आफ्टरनुन भन्नुलाई, के अरे गुड आफ्टरनुन सर भन्नु लगाइसक्यो। अहिले चाहिँ कति भन्ने टाइम 11:32 कति भएको छ टाइम हाम्रो यहाँ पोखरामा। अनि यो साग दिनका दिन बढिरहेछ, अनि हामी चाहिँ पोखरबाट नि आइसक्यौँ, एक अरे दमोलीबाट नि आइसक्यौँ, अनि घरबाट चाहिँ यत्रो छैन नै। अनि आज चाहिँ म अहिले फेरि एकछिनमा फर्म भर्न जानुपर्ने हुन्छ, म पहिला फर्स्ट सुरुमा चाहिँ म वहाँ ब्याङ्क जानुपर्ने हुन्छ। मेरो हिजो त्यही सर्टिफिकेट लिनको कारण लिन जहाँ गएको त्यही सर्टिफिकेट झन् नानीको बहिनीको पनि भुलेर आइएछ अरे, अना भयो नि हाम्रो यहाँ जुत्ता सुकिरहेको छ, त्यही त नाम भयो। अनि हाम्रो यहाँ श्रीमतीजीले चाहिँ यहाँ भाँडामाझी राइस सिनिस राइस सिनिस राइस सिन्छ सानो, भाँडा माझ्न कस्तो मजा आइरहेछ। अनि गाई आज चाहिँ हाम्रो मम्मी गाउँ जानुहुन्छ, गाउँ किन जानुहुन्छ भन्दाखेरि किन थाहा छैन, मेरो मेडम किन जाने मम्मी तपाईँ मेडम भन्नुहोस् बताउनुहोस्। मम्मी चाहिँ गाउँ जाने भनेर यहाँ त्यो गेलिङ सेलिङ हाल्नु भएको छ, अनि अब आज त एकछिन छिटो गएर छिटो फर्म भरेर आइहाल्छु भनेको, फेरि भिडियो नि हाल्न अन्त, अनि फेरि उहाँ विजयपुर पुग्न पर्छ, अनि फेरि फोटो सोटो खिच्न पऱ्यो, फोटो खिच्न पऱ्यो, के भन्यो के भन्यो के भन्यो, लास्टै झ्याउ छ क्या, गयो अब फर्म भर्छु। त्यो के भन्छ नि मम्मी चाहिँ, आज त फर्म मात्रै भरेर त आउने होला नि है, अरू त पर्दैन होला। सो त्यही नै गाइस, ल अहिले चाहिँ अब 11:34, अब मेरो सर्टिफिकेट नि एकछिनमा कति बेला आइपुग्छ थाहा भएन है, अनि त्यहाँबाट आइपुगेपछि चाहिँ म लिन जानेछु, अनि गइसकेपछि लिन जानेछु, अनि लिन जान्छु, अनि आएर चाहिँ अनि म ब्याङ्क जान्छु। ब्याङ्कहरू मेरो फेरि नेभल ब्याङ्कको एकाउन्ट नि बनाउनु छ कि, मेरो नेभल ब्याङ्कको एकाउन्ट नि बनाउनु छ। नेभल ब्याङ्क मेरो पहिलाकै एकाउन्ट थियो, उता काठमाडौँ जाँदाखेरि खोलेको थिएँ मैले न्यु रोड ब्रान्चबाट, त्यो चाहिँ हाल अहिले ब्लक भएको छ, त्यही भएको कारणले चाहिँ मिलान देखेको छ, नत्र भए नयाँ एकाउन्ट खोल्छु भयो नेभल ब्याङ्कको। सो त्यही नै गाइज, ल म चाहिँ अब एकछिन भिडियो सिडियो एडिट हाल्छु, हिजोको अस्तिको कति कति अलिअलि छ त्यो भिडियोहरू एडिट हाल्छु, अनि त्यसपछि भेट्छ है त। ल अनि हामी चाहिँ अब बुढाबुढी चाहिँ आज यसो अब के गरौँ के गरौँ भयो, अनि त्यहाँबाट क्युएनए गर्न लाग्यो, के गर्नु लाग्यो अरे क्युएनए, वाट इज मिन बाई क्युएनए, अनि मैले सबैको चाहिँ कमेन्ट पढ्न सक्दिनँ है, किनभने कमेन्ट यत्रो धेरै छ, मलाई आफूलाई मन मलाएको मनखत भएको कमेन्टहरू चाहिँ म पढिदिन्छु कि, अनि बुढाबुढीले नै पढिन्छ। हाम्रो गीता प्रिन्सु भन्नेले चाहिँ अहिलेसम्म एकदम राम्रो जोडी मिलेको छ, नाइस कपाल, सन्तोष भाइ, नितु बहिनी, रोशन भाइ, प्रतीक्षा बहिनी, हजुरहरूको जोडी राम्रो छ, सधैँ यसरी नै हाँसी खुसी भएर अगाडि बढ्नु होला। थ्याङ्क यू सो मच हजुरको कमेन्टको लागि, अनि हजुर नि भनिदिनुहोस् थ्याङ्क यू सो मच यति राम्रो कमेन्ट गरिदिनु भएकोमा, अनि अझै यस्तै यस्तै कमेन्ट गर्दै जानु होला। अनि म अर्को अस्मिता थारू, क्युट भाउजू, लभ यु सो मच, फर्स्टको कुराले चित्त नदुखाउनु हुन्न दादा, एकदम राम्रो हुनुहुन्छ ल, भन्दै उहाँको बारेमा थ्याङ्क यू सो मच। म राम्री चाहिँ म होइन, तपाईँहरूको हेर्ने आँखा राम्रो हो, नजर राम्रो हो, अनि मलाई चाहिँ त्यो पास्टको कुराले अहिले चाहिँ केही पनि हुँदैन, पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ मलाई केही पनि लाग्दैन, किनकि अब उनीहरू दुईजना आफ्नै मन मिलेर छुटेको होला, उसलाई पनि राम्रो भन्नु नराम्रो भन्नु हुँदैन, मलाई नि राम्रो भनेर भन्नु हुँदैन।
अनि कति राम्री के हजुरको बुढी रहेको र राम्री छैन नि मेरो बुढी भिडियोमा अलि धेरै देखाउने कि हजुरको बुढीलाई हजुरको बुढी लास्टै मनपर्छ अरे हो र अब त्यही नै अब म चाहिँ भने नि अब हाम्रो देखिरहनुहुन्छ होला अब के अरे कपल भ्लग्स अनि क्रेजी भ्लगमा तपाईँहरूले देखिराख्नुहुन्छ होला के अरे बुढा र बुढी मिलेर भ्लग बनाएको म अब हामी दुईजना त्यस्तै गर्छौँ म नि उसलाई बिस्तारै भ्लग बनाउन सिकाउँछु किनभनेदेखि उसलाई आउँदैन अलि धेरै राम्ररी भ्लग बनाउन त्यही भएको कारणले अब चाहिँ धेरै जसो उसको र दुईजनाको हाम्रो आइरहन्छ कहिले उसलाई बनाउनु दिन्छु म बिजी टाइममा म के अरे ऊ बिजी भएकोले म बनाउँछु सेम मोटी दिदी जस्तै बोले राम्रो छ जस्तो लाग्नु लाग्यो बुनु रे मोटी जस्तै प्रतीक जस्तै हुन् छिन्रे क्या मेरो बुढी हो र ब्युटिफुल कपल गड ब्लेस यु लट्स अफ लभ फ्रम सिक्किम इन्डिया थ्याङ्क यू सो मच यति माया देखाइदिनु भएको छ सिक्किमदेखि इन्डियादेखि नि अनि क्रेजी विक्रम सरले थ्याङ्क यू सो मच धेरै धेरै माया अनि सम्झना लट्स अफ लभ फ्रम पोखरा हजुरलाई पनि पहिलाको भाउजू भन्दा त पछिको भाउजू कति धेरै राम्रो हुनुहुन्छ लट्स अफ लभ थ्याङ्क यू सो मच तर पहिलाको लागि नराम्रो भन्नु नाइस कपाल बल्ल बल्ल पर्फेक्ट भएको छ जोडी लभ फ्रम हङकङ काले भाइ थ्याङ्क यू सो मच नेसनलदेखि इन्टरनेसनलसम्म सबैजनाले मेरो ब्लग हेरिदिनुहुन्छ हाम्रो ब्लग हेरिदिनुहुन्छ अनि त्यही नै हो देश देशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरू सबै हाँसी खुसी रहनु होला धेरै धेरै माया छ क्रेजी कालेकोबाट अनि क्रेजी कालीकोबाट नि काली ए एउटा अहिलेको भाउजू कति राम्रो अरूले कुरा काट्दै गर्छ तपाईँहरू अगाडि बढ्दै जानु दाई भाउजू हजुर थ्याङ्क यू सो मच हजुरको मिठो कमेन्टको लागि दामी दाई यस्तै सधैँ क्रेजी भ्लग जस्तै फ्यामिली भ्लग आउनु पऱ्यो वी आर अलवेज रेडी टु सपोर्ट यु सपोर्ट नगरिकन त तपाईँ हजुर केही सपोर्ट पाएर नै हो अहिले यहाँसम्म आइपुगेको थ्याङ्क यू सो मच सबैजनालाई भाइ नानीलाई सधैँ खुसी राख्नुहोस् श्री हस् खुसी राखेको होइन र मैले अनि कालेको नि बधाई छ काले भाइ थ्याङ्क यू सो मच बुढी नि बुढीलाई नि देऊ भ्लग बनाउन हस्बेन्ड वाइफको टिम वर्क भयो भने सफल हुन्छ मैले बनाउन सिकाउँदैछु मलाई आउँदैन नि त अहिले नै त बिस्तारै सिकाउँदै हुनुहुन्छ बिस्तारै सिकेपछि अनि म बनाउँछु लभ फ्रम मोराङ विराट चोक मोराङ भन्ने कता विराटनगर साइड ल थ्याङ्क यू सो मच सबै मैले यहाँ धेरैको कमेन्ट पढिदिइसकेँ कोही कता हुनुहुन्छ कोही हङकङ कोही सिक्किम इन्डिया कोही विराट चोक के अरे मोराङ विराट चोक थ्याङ्क यू सो मच आर्मी पुलिसमा नजानु दादा त्यति दाग रहेछ त्यहाँ गएर मन दुखाउनु भन्दा अरू नै तिर ट्राई गर्नु रे होइन होइन मेरो चाहिँ अब किन भन्दाखेरि अब मेरो सपना भनेको नै म ओलम्पिकमा छिर्छु भन्ने हो मेरो म चाहिँ अब गेमको म पहिल्यैदेखि गेममा भनौँ न हल्का इन्ट्रेस्ट गेममा अन इन्ट्रेस्ट थिएँ अनि त्यसपछि चाहिँ मेरो खुट्टा भाँचियो अब त्यही भ्लग गरेकै कारणले बाइक चलाउकै कारणले खुट्टा भाँचियो त्यही भएको कारणले चाहिँ म अहिले दौडिनँ भन्न अलिक हल्का सक्दिनँ त्यही भएको कारणले चाहिँ आर्मी बन्न खोजेको मेरो ड्रिम हो आर्मी भनेको तिमी म आर्मी बनेको हेर्न चाहन्छु कि चाहन्न भन चाहन्छु मेरो पनि ड्रिम हो त्यो एउटा उहाँको नि ड्रिम अरे हाम्रो मम्मी आउनुभएको थियो भिडियो बनाउँदै बसिरहेको अनि हाम्रो मम्मीको लागि नि सबैजनाले कमेन्ट गरिदिनु होला लौ काले दाईको त टिम्पल पर्दो रहेछ अनि भाउजूहरू हजुरलाई काले दाईलाई धेरै सुपारी खान नदिनु सुपारी नदिनु है त्यही सुपारी हो कि के हो खाएर दाँत कस्तो भएको छ नखानु त होइन अहिले चाहिँ बल्ल सुपारी खान थालेको नत्र मैले पहिला रजनीगन्ध भन्थेँ नि त्यो CR7 हुँदा दाईको मैले त्यहीँबाट इम्प्रेस भएर नै मैले त्यहाँ त्यो रजनीगन्ध खान सिकेँ हो मिठो लाग्छ कि त्यही भएर खाम अचेलको केटीहरूले यस्तो जग्नी भन्छ के भन्छ त्यस्तो मन पराउँछ जग्नी त्यही भएर कि मैले गरेको माया छ त परि दादाहरू थ्याङ्क यू सो मच कङ्ग्रेचुलेसन्स काले वी क्यान सी बेबी आफ्टर 2 इयर्स नो बच्चा अहिले हुँदैन हाम्रो किनकि हामी आफै बच्चै छौँ
प्राङ्क भिडियो चाहियो, प्राङ्क भिडियो एकदम बबाल आउँछ, म एक दिन लिएर आउँछु मम्मी मम्मीलाई इरिटेट प्राङ्क, अनि त्यहाँबाट उसलाई चाहिँ अब छुट्टै प्राङ्क, त्यति बेलै थाहा हुन्छ कस्तो प्राङ्क हुन्छ भनेर। डेली ब्लग हाल भाइ हाम्रो राम्रो हुन्छ, बुहारी नानी पनि कति राम्री छैन, कति राम्री छिन्, ए युट्युबको बाट इन्कम दुईजना मिलेर, ए होइन मैले के अरे डेली ब्लग हाल्थेँ किन भन्दाखेरि मेरो अहिले डिभाइस भनौँ न हल्का सपोर्ट दिँदैन कि मेरो डिभाइसले, किन भन्दाखेरि यो 64 GB हो, एक्सआर हो, अनि त्यही भएको कारणले चाहिँ अलि सपोर्ट दिँदैन भनौँ न, 0.5 हुँदैन। मैले चाहिँ अब के भने नि अब युट्युबको फेरि पेमेन्ट आयो भने चाहिँ मैले चाहिँ मोबाइल भनौँ न अब कुन राम्रो छ त्यही लिन्छु भनेको, 0.5 हुने अब 11 हुन्छ कि 12 हुन्छ कुन चाहिँ लिन्छु त्यति बेला थाहा हुन्छ। त्यही भएको कारणले मैले डेली ब्लग नहालेको, तर एक दिन बिराई चाहिँ म रेगुलर हाल्दैछु, मैले नहालेँ नि अब उसलाई सिकाउँछ नि हाल्छु उसले, वाइफलाई त नभन्नु अनि सिन्दुर खोइ त नि होइन होइन यस्तो हो। अब हाम्रो भनौँ न यति बेला मन्दिर गएर टिकट हाले गर्नु हुँदैन, त्यही भएको कारणले चाहिँ 45 days नपुगिकन अस्ति नै नि के अरे भनौँ न मेरो आफ्नै मामा डेथ हुनुभएको धेरै भएको छ नि, त्यही भएको कारणले चाहिँ हामी चाँडै हुन्छ। अब लदाय ब्लग बबाल छ साल सोनम, तँलाई मैले नचिन्ने कुरो हुन्छ मेरो भाइ, लदाय ब्लग बबाल छ हाम्रो कमेन्टी पनि आउन पुऱ्यो ल मेरो भाइ, ल सबैजनाले सोनम कुमारलाई कुकुर भनिदिनु होला, बुढीलाई त नभन्नु न भाइ तिमी भन्नु ल रे, ए हस् अबदेखि तपाईँ भन्छु म मेरो बुढीलाई, हस् आर्मीको लागि त 100 मिल्दैन किनकि हाम्रो नि दादाको भएको थियो कोर्टले गर्दा रे, ए अब भाग्यको खेल हो, अब होइन एकचोटि ट्राई गर्दै मात्रै केही बिर्किँदैन नि त, त्यही भएर एकचोटि ट्राई गरिहालौँ कि भनेर हो, ट्राई गर्दै मात्रै केही नै हुन्न एकचोटि। कङ्ग्रेचुलेसन्स फर 15K, थ्याङ्क यू सो मच गाइस, मैले त भन्नै बिर्सेको, थ्याङ्क यू सो मच सबैजनालाई, तिमी नै भनिदेऊ, थ्याङ्क यू सो मच सबैजनाले धेरै सपोर्ट गर्नु भएकोमा, अनि यति चाँडो 15K पुऱ्याइदिनु भएकोमा, दुई दिनमै फेरि, अनि त्यहाँबाट अब चाहिँ लेट्स गो फर 20K, 20Kमा चाहिँ मैले धेरै नभए नि हल्का सानो केक सेक काटेर सेलिब्रेसन फिल्म के अरे क्रेजी फ्यामिलीहरू सबै बुलाएर केक सेट काट्ने भन्ने विचार छ मेरो चाहिँ, के हुन्छ लेट्स सी हेरौँ। पहिला आफू इन्डिपेन्डेन्ट भए पो हुन्छ, मम्मीसँग पैसा माग्नु पर्नेले किन बिहे गरेको गरे गरेको होला, यस्तो मम्मीसँग पैसा अब भोलि पर्सि, अब भोलि पर्सि यस्तो अब सबैसँग पैसा हुन्छ भने नि त छैन नि त, अहिले मम्मीसँग मागेर भोलि पर्सि त हामीले नि त कमाला मम्मीलाई मम्मी बाबुलाई देलाम नि त, त्यस्तो सोच्नु हुँदैन ल, बिहे त जतिवटा पनि गर्न पाइयो नि, भन्न खोजेको मैले त्यो नेगेटिभ थिङ्किङको मतलबले भन्न खोजेँ होइन, अर्कै पुलिसमा लिन्छ पुलिसको लागि गर्दा भयो नि ब्रदर, राम्रो हुन्छ पुलिस भने, म चाहिँ डाइरेक्ट भनिदिन्छु मलाई पुलिस चाहिँ मन पर्दैन, फ्याक्ट कुरा मेरो चाहिँ ड्रिम भनेको नि आर्मी, म पुलिस चाहिँ म जाँदिनँ, क्या रहेछ मोटी जस्तै छ नि बबाल बब्बै सेम रे, मोटी जस्तै छ हजुरको पहिलेको बुढी खोइर अरे, फेस त मोटीको जस्तै रहेछ त ब्रो अरे, मोटी जस्तै छ भनौँ न, हल्का अग्ली छ कि ऊ चाहिँ अग्ली छ, भाउजू के सा के साह्रो हेर्दा मोटी जस्तै देखिनुहुन्छ, सबैले मोटी मोटी भन्नुहुन्छ त के भएको, कालेले भोला भोला इन्न रजनीगन्धा हो भाइ, बुहारीलाई त ए सरी अबदेखि त भन्दिनँ है, हेर ब्रो पहिला माया पहिला माया पहिला घर बार भनेको पहिला नै हुनु, होइन यस्तो अब दुईजनाकै गल्ती एउटै छ होइन, त्यही भएको कारणले चाहिँ दुईजनाले नै माफ गर्न सकिँदैन, त्यो पास्टको कुरा गइसक्यो ए पास्टको कुरा स्वर्ग पुगिसक्यो, स्वर्ग पुगेको त्यो कुरा नर्क पुग्यो त मलाई थाहा भएन, त्यो कुरा चाहिँ लिमिट क्यामेरा मिलेन अरे, क्यामेरा मेरो अहिले हल्का भनौँ न त्यस्तो त्यस्तै छ, म किन्छु चाँडै कमाउने भएपछि, प्रतीक चाहिँ जस्तो हुनु हुँदो रहेछ हजुरको वाइफ, ए भगवान् सबै कुरो त्यही दाइ तपाईँले पहिलाको केटी नै आयो आयो लाइक मिल्दैन, हातमा त्यत्रो खाद छ आर्मीलाई भाग्यको खेल हो, यति भइहाल्यो भने मलाई सलाम भन्नु, ल त्यही नै गाई जनालाई धेरै धेरै माया अनि सम्झना पोखराबाट,
पोखराको मौसम थाहै छ अहिले कति चिसो छ भनेर. हिजो चाहिँ हामी दमौलीबाट आज चाहिँ सरी है, मैले सबैको कमेन्ट पढ्न भ्याएन किनभने म फर्मसम्म भर्न जानु छु. मेरो अब भ्लग एडिट गऱ्यो घरि के गरेँ घरि के अनि त्यही भएको कारणले चाहिँ म उता जानु छु. त्यही भएको कारणले चाहिँ आज हल्का बिजी नै छु. अनि त्यही नै को कोले माया होइन किन सबैजनाले माया देखाइदिनु भएको छ, योभन्दा अझै बढी माया देखाइदिनु होला. अनि थ्याङ्क यू सो मच फर एभ्री वान. अनि चाँडैभन्दा चाँडै लेसको फर 20K 20K पछि 30K 30, 40, 50, 60 अनि चाँडैभन्दा चाँडै त्यस्तो भित्तामा हाम्रो पनि आउँछन् सिल्भर प्ले बटन ल आओस्. मेरो ड्रिम छ त्यो चाहिँ पुरा होस् सिल्भर प्ले बटन आउने. अनि त्यही नै है गाइस, को कोले मेरो भिडियो हेरिदिनु भएको छैन हेरिदिनु होला, अनि को कोले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला. अनि छोटो मिठो कमेन्ट नराम्रो कमेन्ट के अरे कमेन्ट नगरिदिनु, राम्रो कमेन्ट गरिदिनु होइन त. अनि त्यही नै अब हिजो डमौलीबाट आउँदाखेरि थाक्यो अनि आउने बित्तिकै सुत्यो. हाम्रो घरमा चाहिँ फेरि खाना नपाइदिएको रहेछन् मम्मीले, त्यही भएर रिस उठ्यो त मलाई. मम्मीलाई पनि गाह्रो भएको थियो नि त, मम्मीलाई पनि गाह्रो भएको थियो अरे बिचरा. होइन होइन अब चाहिँ अनि त्यही नै अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि सन्तोषकोमा जान्छौँ. सन्तोषकोमा भ्लग आउँछ हाम्रो, त्यसले चाहिँ मुखमा सुझाउँ के समथिङ के गर्ने भने अब त्यो त्यहाँ गरिन्छ के गरिन्छ आइडन्ट नो है. सो त्यही नै आजको भिडियो के कस्तो लाग्यो डन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब. अनि फेरि पनि वन्स अगेन लेट्स गो फर 20K 20Kमा चाहिँ धेरै होइन सानो के अरे सेलिब्रेसन आउँछ. आउँछु कि आउँदैन त म अर्को भ्लगमा फिक्स गर्छु. अहिलेको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा लिन चाहन्छौँ. हस्त नमस्ते, हस्त नमस्ते, हस्त नमस्ते भाइ जो नेपाली, हस्त नमस्ते. नि यस्तो होला नि फेरि. So everyone guys, thank you so much for your love, for your lovely support. अनि धेरै माया सबैजनालाई पोखराबाट. अनि आजको लागि चाहिँ यति भन्दै हामी बिदा लिन चाहन्छौँ बुढाबुढी. हस्त नमस्ते, बाबाई, जय नेपाल.